एउटा राम्रो कुरा के छ भने अब तपाईँले भने जस्तै यो ढलन तातिने भने त्यो कुरा आइहाल्यो, त्यो पनि नातातिने भयो। दोस्रो चाहिँ के भयो, सिवेज नहुने भयो। दोस्रो चाहिँ के भयो भने यो एउटा यो हल्का एउटा सानो बजेटमा बनिन्छ यो, माथि आफै सरे भए तल पनि रेन्टमा दिने भयो, बालमा दिने भयो, त्यो पनि एउटा इन्कम हुने भयो नि, त्यो पनि मलाई राम्रै लाग्यो। आफै माथि बस्यो त्यस्तै छ, अब बाँकी त सबै राम्रै छ, चितैपछि छ। मलाई पनि धेरै युएसएबाट अब धेरै मेरो साथी धेरैजनाको घर छ, उहाँले पनि बनाउने एउटा बनाउँछ भनिरहेको छ है भन्नु चाहिँ मलाई, तर कतिखेर भन्यो के त्यो चाहिँ थाहा भएन। धेरैजनाले एकदम राम्रो लागेको छ कि सबै धेरैजना इन्ट्रेस्ट छ अनि माथि बनाउँछ भनिरहेको छ उनीहरूले पनि। अब एकदम किनभने हल्का पनि भयो, घरलाई त्यति भारी पनि भएन, देख्दा पनि राम्रो राम्रो छ। एसियास नम्बर वान प्यानल, यस वाई प्यानल, से यस। यसो प्यानल नेपालको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ। म काठमाडौँको बौद्धमा आइपुगेको छु, हेर्नुहोस् है, बौद्ध तिनचुली भन्छ यो ठाउँलाई, र यहाँनिर चाहिँ छतमाथि भनौँ न, माथि हामीसँग आरसिसी घर बनाइसकेपछि माथिल्लो तल्ला भन्दा माथि चाहिँ एउटा छत हुन्छ, त्यो छत चाहिँ त्यो छतलाई राम्रोसँग सम्हार गरेर राख्यो भने त राम्रै हो, यदि गरेर राखेन भने चाहिँ त्यहीँबाट सिपेज हुने डरहरू हुन्छ होइन। अनि अर्को कुरा त्यो खाली स्पेस हुन्छ नि त होइन, त्यो खाली स्पेसलाई पनि सदुपयोग पनि गर्ने अनि घरलाई पनि सुरक्षित बनाउने, सिपेज नदिने अनि तला थपेको जस्तो गरेर भार पनि नपर्ने हलुका मटेरियल भएको हुनाले होइन, त्यो हुनाले चाहिँ यस प्यानललाई धेरैजनाले रोज्नु भएको छ, माथिल्लो तलामा थप्नको लागि अथवा माथिल्लो छतहरूमा कोठाहरू बनाउनको लागि चाहिँ धेरैजनाले यस प्यानल चाहिँ रोज्नुहुन्छ है। र त्यही क्रममा चाहिँ यहाँनिर एउटा बनेको रहेछ, यहाँ म आइपुगेकी छु, सोम सरहरूले बनाउनु भएको हो। सोम सर यो जुन बनेको छ माथिल्लो तला भन्ने कि यसलाई कोठा भन्ने कि है, कोठा थपिएको छ है, यसको बारेमा बताउनुहोस् न, कति स्क्वायर फिटमा बनेको छ, कति मोटाइको, कुन प्यानल अहिले मैले देख्दाखेरि आरपी प्यानल युज भएको छ है, अरू के प्रयोग भएको छ मलाई बताउनुहोस् न। नमस्ते, म एसआई प्यानल नेपालबाट टेक्निसियन पार्ट र मार्केटिङ लगायत एएस टिममा आबद्ध भएर काम गरिरहेको छु। हाल चाहिँ हामी अहिले बौद्धको तिनचुले भन्छ जहाँ चाहिँ होइन, तिनचुले भन्ने ठाउँमा तिन तलामाथि चाहिँ एसआई प्यानल नेपालको सामान प्रयोग गरेर माथिल्लो तलामा दुईवटा कोठा र एउटा हल गरेर र एउटा टोइलेट गरेर जहाँ चाहिँ माथिल्लो तलामा हामीले एसआई प्यानलको सामान प्रयोग गरेर बनाएको छौँ। हजुर, जसमा चाहिँ हाम्रो यो आरपी भन्छ जसलाई ग्रे कलरमा पाउँछौँ, त्यो चाहिँ 50 mmको बाग्लो प्यानल हालेर र जहाँनिर छानो छ त्यो चाहिँ ओरेन्ज कलरमा 50 mmकै छानो प्रयोग गरेर र जसमा हाम्रो प्रयोग भएको सामान भनेको जहाँ झ्याल छ युपिपिसी झ्याल अनि युपिपिसीकै ढोका पनि छ र भित्र जति पनि प्यानल डोरहरू छ, टोइलेट छ एउटा, जति पनि सामान लगायत फल सिलिङ र बत्ती गरेर हामीले चाहिँ एउटा प्याकेज बनाएर माथि टपमा 773 square feet एरिया कभर गरेर चाहिँ बनाएको छ। 773 square feet भनेको छ, जहाँ आरपी प्यानल प्रयोग भएको छ, एउटा हल, दुईवटा रुमहरू अनि एउटा बाथरुम, जसमा बाथरुमको कुराहरू चाहिँ परेन, फल सिलिङ पर्यो, बत्ती पर्यो अनि झ्याल ढोकाहरू परेको, यी कुराहरू चाहिँ प्रयोग गरेर। हजुर, अब धेरैजनालाई लागिसक्यो होला मनमा कतिमा बने होला त नि यो भनेर लागिसक्यो होला, कतिमा बनेको यो खास? यसको लागत चाहिँ यस्तो छ, हामीले तल पनि सटर र हल लगाए तल एउटा टोइलेट र माथि गरेर दुई चरणमा बनाएको छौँ, जहाँ चाहिँ अहिले हामीले देखिरहनु भएको छ। त्यहाँ चाहिँ लगभग 773 square feet कभर हुँदाखेरि अराउन्ड 1,95,000 हारिमा आएको छ, र त्यस्तो महँगो चाहिँ नसोचिदिनु होला होइन, सबै कुरा डेकोरेसनदेखि लिएर सबै कुरा पनि छन्, हजुरहरूले पक्कै पनि चित्त बुझ्नेछ। र हाम्रो सर हुनुहुन्छ हाम्रो पेमा टिक्सिन शेर्पाज्यू, पेमा ग्यालमा शेर्पाज्यू, उहाँले पनि केही कुराहरू राखिदिनुहुन्छ होला होइन, जहाँसम्म मलाई चाहिँ अब उहाँ खुसी नै हुनुहुन्छ जस्तो लाग्छ। हजुर, उहाँसँग पनि म कुराकानी गरिहाल्छु है त, घरधनी हुनुहुन्छ उहाँ, उहाँले हामीलाई यस प्यानललाई रोज्नु भएकोमा धेरै धेरै धन्यवाद अनि स्वागत पनि छ हजुरलाई कार्यक्रममा। थ्याङ्क यू। हजुर, मेरो नाम चाहिँ
यहाँ नेपालमा चाहिँ फेमस क्याब भनेर चाहिँ चिनिन्छ र युएसएमा चाहिँ म प्रायः जस्तो चाहिँ न्युयोर्कमा हुन्छु र उता चाहिँ छिरिङ तोपियल र मेरो नाम चाहिँ त्यसरी छ। युएसएमा बस्नुहुन्छ तपाईँ प्रायः? प्रायः जस्तो म युएसएमा बस्छु न्युयोर्कमा र अहिलेसम्म धेरै वर्ष बसियो अनि लास्ट यो पिरियड कोभिड टाइममा चाहिँ म सोसियल वर्कर बसिदियो र अहिले चाहिँ म हालमा चाहिँ यहाँ अहिले 3-4 महिना भयो यहाँ नेपालमा बसेको र मैले मेरो यो छतमा चाहिँ अलिकति ठाउँ खाली भएको जस्तो मनमा त्यो लागेर चाहिँ मैले मेरो साथी दावा भन्ने छ होइन उहाँ चाहिँ अहिले ओलाङचुङ समाज कल्याण परिवारको चाहिँ अहिले हाल उहाँ अध्यक्ष हुनुहुन्छ। पुर्ख्यौली घर चाहिँ ताप्लेजुङ समाज छ यहाँ समाज ओलाङचुङ गोला समाज कल्याण परिवार भनेको समाजको उहाँ अध्यक्ष छ मेरो साथी र उहाँले चाहिँ मलाई भनेको थियो के अरे एसवाई प्यानलको चाहिँ राम्रो छ भनेर चाहिँ उहाँबाट थाहा पाएको मैले र मैले अनि मैले अनलाइन मैले सर्च गरेको थिएँ राम्रो लाग्यो लागेर चाहिँ मैले अनि फर्स्टमा चाहिँ मैले उहाँहरूलाई नि हाम्रो उहाँहरूको टिमलाई नि मैले कन्ट्याक्ट गरेको थिएँ र गर्दा गर्दै अब यहाँ अहिले यहाँ यतिकै बन्यो भनौँ न। कस्तो लाग्यो हजुरलाई यो बनिसकेपछि? मैले अब सोचेँ यस्तै अलिकति अब सबै भएन होला त्यही पनि त्यो राम्रो भयो मलाई पनि फिलिङ यो घर यसो हेर्दाखेरि बाहिर बसे जस्तो फिलिङ हुन्छ है र जो जो राम्रै राम्रो लाग्यो बाँकी त सबै ठिकै छ यसो तपाईँ हेर्नुहुन्छ हेर्नुहोस् न मैले भित्र भित्र अलिकति है ल हेरौँ सर एकचोटि भित्र सरेर एकचोटि तपाईँको तिनवटा कोठा भन्नुभयो होइन हजुरले ल ठिक छ भित्रको चाहिँ यो भयो यो टाइप किचन भइहाल्यो यो यो किचन चाहिँ हजुरहरूले आफैले बनाउनु भयो है आफैले बनाउनु भयो यो आफ्नै भयो यो चाहिँ हजुरको लिभिङ रुम जस्तै भयो होइन एउटा लिभिङ रुम भयो एउटा किचन भइहाल्यो होइन अनि हजुर यता चाहिँ हजुरको पूजा रुम भयो है पूजा रुम सर हजुर यता पूजा रुम भयो यता बेडरुम भयो होइन एउटा वासरुम भयो एउटा पूजा रुम भयो एउटा बेडरुमको रुममा युज गर्नुभएको रहेछ भने यता चाहिँ किचन भयो है भनिसकेपछि यो तपाईँको अब त ढुक्क हुनुभयो नि त सिपेज पनि नहुने भयो होइन त अब छतबाट हुन्छ नि पानी चुहिएला भन्ने हुन्छ नि त तल्लो कोठाहरूलाई कति धेरै घरलाई नै ड्यामेज पारिदिन्छ कि तपाईँको छत चुहिएर धेरै देखेँ त्यो पानी लिक भएको त्यो चाहिँ नहुने भयो त्यो नहुने भयो तल्लो कोठा तपाईँको पहिला जति तातिन्थ्यो ढलान्डे हुनु त तपाईँ अमेरिका बस्नु हुँदो रहेछ त्यो महसुस गर्नु भएन होला होइन तर तल्लो कोठा तातिन्थ्यो नि त पहिला गर्मी मौसममा अहिले तातिन्न होला ढलान तातिन्छ नि त अहिले तातिन्न नि त एउटा राम्रो कुरा के छ भने अब तपाईँले भने जस्तै यो ढलान तातिने भने त्यो कुरा आइहाल्यो त्यो पनि नतातिने भयो दोस्रो चाहिँ के भयो सिवेज नहुने भयो दोस्रो चाहिँ के भयो भने यो एउटा यो हल्का एउटा सानो बजेट बनिन्छ यो माथि आफै सरेपछि तल पनि रेन्टमा दिने भयो बालमा दिने भयो त्यो पनि एउटा इन्कम हुने भयो नि त्यो पनि मलाई राम्रो लाग्यो आफै माथि बस्यो त्यस्तै छ अब बाँकी त अब सबै राम्रै छ मलाई पनि धेरै युएसएबाट अब धेरै मेरो साथी धेरैजना यहाँ घर छ उहाँले पनि बनाउने एउटा बनाउँछ भनिरहेछ है भन्नु चाहिँ मलाई तर कतिखेर भन्यो के त्यो चाहिँ थाहा भएन धेरैजनाले एकदम राम्रो लागेको छ कि सबै धेरैजनाले धेरैजना इन्ट्रेस्ट छ अनि माथि बनाउँछ भनिरहेछ उनीहरूले पनि अब एकदम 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 किनभने हल्का पनि भयो यो घरलाई त्यति भारी पनि भएन देख्दा पनि राम्रो जस राम्रो छ हुन्छ अनि तपाईँहरूले टाइम दिएर आउनुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हुन्छ अनि हजुरहरूको पनि एकदम मार्केट उभो जाओस् है धनाधन जाओस् है यही शुभकामना यस्तै खालको घरहरू कोठाहरू थप्नको लागि चाहिँ तपाईँले हाम्रो सोम सरहरूलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ सोम सर हजुरले कन्ट्याक्ट नम्बर दिन सक्नुहुन्छ हामीले चाहिँ अहिले यो जुन
जुन बनाएको छ त्यो चाहिँ निरन्तर निर्माण सेवाबाट बनाएको हो हजुर यस्तै योभन्दा पनि धेरै डिजाइनको घरहरू जहाँनिर हजुरको स्पेसहरू छ त्योहरू सदुपयोग गर्नु पऱ्यो भने जहाँनिर हजुरले आफ्नो रोजाइ अनुसारको आफ्नो डिजाइन अनुसारको घरहरू बनाउनु छ भने पक्कै पनि हामीले सम्झिन सक्नुहुन्छ यदि हाम्रो अफिसको नम्बर त छँदैछ र त्यो बाहेक पनि हाम्रो छुट्टै नम्बर हाम्रो पर्सनल नम्बर जहाँ मार्केटिङ गरिरहेको छौँ हामी जहाँ टेक्निसियन पाएर हेरेका छौँ त्यो सम्पूर्ण कुरा जहाँ नक्साहरू बनाउनदेखि लिएर साइट भिजिट गर्नेसम्म सबै कुरा हामी आफै स्वयं पनि आएर हजुरहरूलाई सेवा दिइरहेको छौँ र पक्कै पनि लिन सक्नुहुन्छ मेरो नम्बर छ 9813 1131 5091 3 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98 96 98